ल हामीले चाहिँ यहाँसम्म पहिलोको क्लासमा चाहिँ यहाँसम्म हामीले गरिसकेका थियौँ। अब हामी पिरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण है त्यो गर्नेछौँ। क्लासिफिकेसन अफ एलिमेन्ट्स इन पिरियोडिक टेबल। अब पिरियोडिक टेबलमा पनि क्लासिफाई गर्नु पर्यो है, वर्गीकरण गर्नु पर्यो। तीनवटा वर्गीकरण गर्दाखेरि तीनवटा मेन वर्गीकरण भएको छ, धातु, अधातु र अर्धधातु भनेर है। तत्त्वहरूलाई तिनीहरूको गुणका आधारमा तीनवटा चाहिँ विभिन्न ग्रुपमा गरिएको छ, तर पनि हामी केही वर्गीकरणबारे चाहिँ तल चर्चा गरिएको छ है। ग्रुप अनुसार त कतिवटा वर्गीकरण भएको छ, 18वटा चाहिँ वर्गीकरण भएको छ, 18वटा ग्रुप बनेको छ है। त्यो 18वटा समूह भनेको के हो त भन्दाखेरि 18वटा छुट्टा छुट्टै विशेषता भएका, एउटै ग्रुपमा पर्ने एउटै विशेषता भएका हुन् है। एउटै विशेषता पर्ने भनेको एउटै ग्रुपका हुन्। 18वटा ग्रुपमा आधुनिक मोडर्न पिरियोडिक ल अनुसार चाहिँ 18वटा ग्रुपमा चाहिँ विभाजन गरिएको छ भनेपछि 18वटा चाहिँ के छन् त, एउटै विशेषता भएका चाहिँ, यसरी एउटै एउटै विशेषता भएका चाहिँ कतिवटा छन् त, 18वटा छन् है। एउटा ग्रुपमा जति पनि के हुन्छन् त भन्दाखेरि तत्त्वहरू हुन्छन्, त्यो के हुन्छ त, एउटै गुणका हुन्छन्, उनीहरूको विशेषता एउटै हुन्छ। तापनि यहाँ हामी दुई तीनवटा चाहिँ के हुन्छ भन्दाखेरि दुई तीनवटा ग्रुपका चाहिँ अलिअलि गुणहरू चाहिँ मिल्न जान्छ है। त्यो अन्तर्गत चाहिँ हामी धातु, अधातु र अर्धधातु गरी तीनवटा चाहिँ उसमा चाहिँ छुट्याउन सकिन्छ। कुरा बुझिन्छ यहाँ? विद्युतको सुचालन क्षमताका आधारमा हालसम्म पत्ता लागेका तत्त्वहरूलाई धातु, अर्धधातु र अधातु गरी तीन समूहमा वर्गीकरण गरिएको छ है। यो चाहिँ विद्युत सञ्चालन क्षमताका आधारमा भयो। जसले विद्युत सुचालन क्षमता, जसले चाहिँ आफू थ्रु चाहिँ विद्युतलाई चाहिँ यसरी जान दिन्छ है, विद्युतको धारालाई बग्न दिन्छ, त्यो चाहिँ धातु भयो है। अधातु भनेको चाहिँ जसले चाहिँ विद्युतको धाराहरूलाई बग्न दिँदैन। अर्धधातु भनेको के हो भन्दाखेरि उनीहरू चाहिँ एउटा तापक्रममा चाहिँ धातु जस्तो गर्छन् है, धातु जस्तो पनि विशेषता भएको, अर्धधातु जस्तो पनि विशेषता भएको है। धातु के कारणले भन्दाखेरि उनीहरूले पनि गर्छन्, विद्युत सञ्चालन गर्छन्, तर कुनै एउटा तापक्रममा गर्छन् है, र कुनै अर्को तापक्रममा चाहिँ उनीहरू के गर्छन् त, अधातु जस्तो विशेषता गर्छन् है, विद्युत सञ्चालन गर्दैनन्। त्यो अनुसारले चाहिँ उनीहरू अर्धधातु भए। यसरी तीनवटा चाहिँ के छ त भन्दाखेरि वर्गीकरण गरिएको छ। धातुमा हेरौँ त के भनेको छ यहाँ, पिरियोडिक तालिकामा धातुहरू देब्रेतिर छन्। अब धातुहरू कता छन् त, देब्रेतिर छन्, त्यो चाहिँ हेर्ने है। ग्रुप आइएमा भएका लिथियम, सोडियम, पोटासियम आदि के हुन् त, तत्त्वहरू सक्रिय धातु हुन्। यिनीहरू एकदमै सक्रिय धातु हुन्, चाँडै नै के गरिदिन्छन् त, रासायनिक प्रक्रिया गरिदिन्छन्। पानीसँग प्रतिक्रिया गरी कडा अल्काली बनाउने भएकाले यी धातुहरूलाई अल्काली धातु भनिन्छ है। यो सोध्ने गर्छ है, लिथियम, सोडियम, पोटासियम एक ग्रुपमा भएकालाई किन अल्काली धातु भनिन्छ भनेर यो सोध्ने गर्छ। यो किनभनेदेखि यो पानीसँग के गरिदिन्छ त, रासायनिक प्रक्रिया गरिदिन्छ, एकदमै के छन् त, सक्रिय धातु छन्। यिनीहरू गर्दाखेरि अल्काली बनाउँछ। अल्काली बनाले के हो त, एसिड, बेस एन्ड साल्टमा चाहिँ क्षार र के भन्छ त, अम्ल, क्षार र अल्काली भन्ने हुन्छ है। हो, त्यो अल्काली बनाउने गर्छन् है। त्यसै गरी ग्रुप 2A र 3A बोरोन बाहेकका तत्त्वहरू पनि धातु नै हुन् है। यो चाहिँ उता पर्न गएका हुन्, तर उनीहरू चाहिँ धातु नै हुन् है, तर पर्नलाई उता राखिदिएको हो। यिनीहरू भने अल्काली धातुभन्दा केही कम सक्रिय हुन्छन् है। ग्रुप 1B देखि 7B सम्मका तत्त्वहरू कम सक्रिय संक्रमण धातु हुन् है, एकदमै कम सक्रिय
यिनीहरू चाहिँ एकदमै कम उसमा चाहिँ यिनीहरू चाहिँ उ गर्छन्, रासायनिक प्रक्रिया गर्छन्। जस्तै यो फलाम भयो, आइरन एफी, कोबाल्ट भयो, निकेल भयो है, सिल्भर भयो, चाँदी, सुन भयो हैन, मर्करी भयो, जिंक भयो आदि है। यिनीहरूको गुण सक्रिय धातु र अधातु बीचमा पर्ने भएकाले संक्रमण धातु भनिएको हो। यिनीहरूको गुण चाहिँ दुवैतिरको बीचमा पर्छ है। अधातु नन मेटल है, पेरियोडिक तालिकाको दायाँतिर अधातुहरू राखिएको छ। ग्रुप 7A मा राखिएका फ्लोरिन, क्लोरिन, आयोडिन जस्ता तत्त्वहरू सक्रिय अधातु हुन्। यिनीहरूको बाहिरी सेलमा अक्टेट पुरा हुन एउटा मात्र इलेक्ट्रोन आवश्यक पर्ने भएकाले यिनीहरूले अन्य तत्त्वको परमाणुबाट इलेक्ट्रोन लिई रासायनिक प्रतिक्रियामा सक्रिय रूपमा भाग लिन सक्छन्। यहाँ हेरौँ त के भनेको छ। एउटा मात्रै ऊ हुन्छ। जस्तै मैले यहाँ बनाएँ, के बनाएँ भन्दाखेरि क्लोरिनवाला बनाएँ है। क्लोरिनको के हुन्छ भन्दाखेरि मानौँ यो चाहिँ के हो त, क्लोरिन हो। यसलाई के त गर्दै क्लोरिन है। दुईटा चाहिँ हुन्छ हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन है। के भयो फ्लोरिन कतिवटा भयो, 1 2 3 4 5 6 7 8वटा भयो हैन। त्यस्तै अझै एउटा चाहियो, कतिवटा हुनु पर्यो भन्दाखेरि 7वटा हुनु पर्यो क्लोरिनको लागि है। 1 2 3 4 5 6 7 हो। यसमा चाहिँ 8वटा भयो भने के हुन्छ त, यो अक्टेट हुन्छ। 8वटा भयो भने के हुन्छ त, अक्टेट हुन्छ। अक्टेट कसलाई भनिन्छ भन्दाखेरि जसको बाहिरी सेलमा 8वटा चाहिँ हुनुपर्ने हो, 8वटा इलेक्ट्रोन। 8वटा इलेक्ट्रोन भयो भने त्यसले चाहिँ रासायनिक प्रतिक्रियामा भाग देखाउँदैन है। यदि चाहिँ अधुरो छ भने त्यसले चाहिँ रासायनिक प्रक्रियामा भाग देखाई उसले चाहिँ आफ्नो के गर्न खोज्छ भन्दाखेरि आफ्नो अक्टेट पुरा गर्न खोज्छ। आफ्नो बाहिरी सेलमा के गर्न खोज्छ, 8वटा इलेक्ट्रोन पुर्याउन खोज्छ त्यसले। त्यस कारणले गर्दाखेरि उनीहरू के गर्छन् त, मेटलहरूसित जसमा चाहिँ के हुन्छ 1 2वटा मात्रै इलेक्ट्रोन हुन्छ बाहिरपट्टि, एउटा इलेक्ट्रोन कि त दुईटा इलेक्ट्रोन हुन्छ, उनीहरूसित के गर्छ त, रासायनिक प्रक्रिया गर्छ र उनीहरूको बाहिरको इलेक्ट्रोन आफूले लिइदिन्छ। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के भयो भन्दाखेरि दिएर 8वटा हुन्छ मेटलहरूको है। जस्तै मैले सोडियम बनाएँ भने के हुन्छ त भन्दाखेरि हाइड्रोजन, हिलियम गर्दाखेरि यसरी फ्लोरिनसम्म गयो यो है। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिनसम्म भयो। 8वटा भयो कि भएन, 1 2 3 4 5 6 7 फ्लोरिन। त्यसपछि नियन भयो, 8वटा भयो। त्यसपछि के आयो त, सोडियम भयो। सोडियमको बाहिर कतिवटा छ, एउटा छ है। अब यसले के गरिदिन्छ भन्दाखेरि आफ्नो एउटा इलेक्ट्रोनलाई त्यो क्लोरिनलाई दिइदिन्छ है। यदि क्लोरिन र सोडियम चाहिँ एकै ठाउँमा ल्याइयो भने के हुन्छ त, क्लोरिनको अणुले है, परमाणुले के गरिदिन्छ त, उसको बाहिर भएको एउटा इलेक्ट्रोनलाई आफू लिइदिन्छ, 8वटा भइदिन्छ क्लोरिन है। र सोडियमले चाहिँ दिएर चाहिँ के भयो त, यसलाई दियो भनेपछि यसको योवाला सेल हराइहाल्छ। योवाला सेल हराएपछि के भयो त, उसको बाहिरी सेलमा 8वटा नै भयो। यसरी सबै एलिमेन्ट, सबै तत्त्वहरूको के हुन्छ त, अक्टेट स्टेटमा आउन खोज्छ। उनीहरू एक्लै यसरी बस्न सक्दैन, एकदमै रियाक्टिभ हुन्छ, एकदमै सक्रिय हुन्छ रासायनिक प्रतिक्रिया गर्नको लागि है। यसरी चाहिँ यो के गरिदिन्छ, यसलाई चाहिँ एउटा इलेक्ट्रोन दिन्छ। त्यसपछि क्लोरिन के भयो त भन्दाखेरि Cl- भयो। यो Cl- भएर बस्छ र सोडियम चाहिँ के भएर बस्छ त, Na+ भएर बस्छ। किनभने सोडियमको प्रोटोन कति छ भन्दाखेरि जतिवटा प्रोटोन छ, इलेक्ट्रोन के छ त त्योभन्दा 1ले कम छ है। सोडियमको 11वटा के छ त, प्रोटोन छ है। इलेक्ट्रोन पनि 11वटा थियो, तर एउटा चाहिँ कसलाई दियो त, क्लोरिनलाई दियो। त्यस कारणले इलेक्ट्रोन कति भयो त, 10वटा भयो। भनेपछि यसमा चार्ज के भयो त, 11वटा के छ त पोजिटिभ चार्ज छ, 10वटा मात्र के छ त नेगेटिभ चार्ज छ। यसलाई यिन दुईटालाई उ गर्ने हो भने है,
10वटालाई पोजिटिभ चार्ज र 10वटा नेगेटिभ चार्ज चाहिँ एकअर्कालाई के गर्छ त न्युट्रलाइज गर्छ भने एउटा चाहिँ बढी के हुन्छ त भन्दाखेरि एउटा चाहिँ बढी पोजिटिभ चार्ज हुन्छ। ठिक छ। त्यस कारणले गर्दाखेरि सोडियममा के आउँछ त एउटा पोजिटिभ चार्ज आउँछ भने क्लोरिनमा एउटा नेगेटिभ चार्ज आउँछ। भन्नुको मतलब प्रोटोनको सङ्ख्याभन्दा एउटा इलेक्ट्रोनको सङ्ख्या बढी छ यसमा भनेको हो है। यसरी चाहिँ नुनलाई पानीमा मिसायो भने के हुन्छ, नुनलाई पानीमा मिसायो भने नुनमा के हुन्छ त NaCl हुन्छ। यसरी NaCl भएर बसेको हुन्छ, तर पानीमा जाँदाखेरि के हुन्छ त Na+ भएर बस्छ, Cl चाहिँ माइनस भएर बस्छ। भन्नुको मतलब सोडियमको बाहिरी चाहिँ के छ त भन्दाखेरि जम्मा जम्मी अक्टेट स्टेटमा छ है। अक्टेट स्टेटमा छ सोडियम पनि, क्लोरिन पनि के छ त अक्टेट स्टेटमा छ। त्यसको बाहिर पनि 8वटा इलेक्ट्रोन छ है। हुनुपर्ने 7वटा हो। 7वटा भयो भने के हुन्छ त क्लोरिनको 7वटा इलेक्ट्रोन बाहिर भयो भने उसको चाहिँ प्रोटोन सङ्ख्या र प्रोटोन सङ्ख्या र इलेक्ट्रोन सङ्ख्या बराबर हुन्छ। तर चाहिँ एउटा सङ्ख्या गरेर 8वटा सङ्ख्या गराउँछ र Cl- भएर चाहिँ त्यो बस्छ। उनीहरू बस्ने यसरी हो। ठिक छ। र नुनको ढिक्कामा चाहिँ के हुन्छ त चप्केर बसिरहेको हुन्छ है। सोडियम र क्लोरिन चाहिँ यसरी चप्केर बसिरहेको हुन्छ। दुवै चाहिँ एकअर्कालाई यसरी चप्केर बसिरहेको हुन्छ। ठिक छ। अब हेरौँ त हामी यहाँ के भनेको छ, बाहिरी सेलमा अक्टेट पुरा हुन। अक्टेट भनेको बुझियो 8वटा चाहिँ पुरा गर्नलाई है एउटा मात्र इलेक्ट्रोन आवश्यक पर्ने भएकाले यिनीहरूलाई एउटा मात्र आवश्यक छ। त्यस कारणले गर्दाखेरि छिटो यिनीहरू जान्छ रासायनिक प्रक्रियामा। रासायनिक प्रतिक्रियामा यिनीहरू छिटो जान्छ, एकदमै सक्रिय हुन्छ, किनभने एउटा मात्रै छ हैन। त्यस कारणले गर्दाखेरि हो है। र यो सोडियमहरू जुन अल्काली मेटल छ यिनीहरू पनि एकदमै सक्रिय हुन्छ, किनभने एउटा मात्रै इलेक्ट्रोन छ, गुमाउनु पर्ने एउटा मात्रै इलेक्ट्रोन छ त चाँडै नै यिनीहरूले दिइहाल्छ, लगिहाल भनेर। यसै गरी ग्रुप 5A र 6A मा रहेका अक्सिजन, सल्फर, फस्फोरस, नाइट्रोजन आदि पनि के हुन् त अधातु हुन्। अक्सिजन यिनीहरू त ग्यास हो, सल्फर यिनीहरू के हुन् त अधातु हुन्। ठिक छ। ल अधातु भनेको के हुन् त यिनीहरू विद्युतलाई के गर्न दिँदैन भन्दाखेरि बग्न दिँदैन आफ्नो उसबाट है। ल अर्धधातु भनेको हेरौँ त के हो। पेरियोडिक तालिकामा धातु र अधातुको बीच भागमा रहेका तर केही गुण धातुको जस्तो र केही अन्य गुण अधातुको जस्तो देखाउने तत्त्वहरूलाई अर्धधातु भनिन्छ। कुरा बुझिन्छ? अर्धधातु कसलाई भनिन्छ? केही गुण चाहिँ धातुको देखाउने, केही गुण चाहिँ अधातुको देखाउने, बिचमा पर्नेलाई अर्धधातु भनिन्छ। ठिक छ। यिनीहरूले आंशिक रूपमा विद्युत प्रवाह गर्दछन्। आंशिक रूपमा भन्नाले पुरा तरिकाले गर्दैनन् तर अलिअलि गर्दछन् भनेको। यिनीहरूको सुचालन क्षमता के हुन्छ त धातुको भन्दा कम हुन्छ र अधातुको भन्दा फेरि बढी हुन्छ है। अधातुले त गर्दैन, तर यिनीहरूले चाहिँ अलिअलि गर्छ भनेपछि अधातुको भन्दा बढी, धातुको भन्दा कम। सिलिकन भयो, जर्मेनियम भयो, बिस्मुथ भयो आदि चाहिँ के हुन् त अर्धधातु हुन्। ठिक छ। क्रियाकलाप हेरौँ त 7.1 मा के भनेको छ। 7.1 मा भनेको छ कि यस पाठमा दिएको आधुनिक पिरियोडिक तालिका अवलोकन गर्नुहोस् र चार्ट पेपरमा त्यही फोटोकपी पेपरमा चाहिँ के गर्नुहोस्, त्यही कोर्नुहोस्, त्यही चित्र बनाउनुहोस्, त्यो टेबल बनाउनुहोस् आफ्नो एउटा पेपर किनेर है। यसरी भर्दा धातु अधातु चाहिँ छुट्याइदिनु पर्यो। अर्धधातु है के कुन चाहिँ धातु हो, कुन चाहिँ अधातु हो, कुन चाहिँ अर्धधातु हो भनेर छुट्याइदिनु पर्यो है। नाम भने क्रमश कालो, नीलो, रातो। धातुलाई कालो लगाइदेऊ, अधातुलाई नीलो र रातो चाहिँ अर्धधातुलाई लगाइदेऊ भनेर साइन पेनले लेख्नुहोस् भनेर भनेको छ। तपाईँले बनाएको पिरियोडिक तालिका छुट्याएको धातु अधातु र अर्धधातु मिल्यो कि मिलेन शिक्षकलाई देखाएर स्पष्ट हुनुहोस्। पहिला आफै गराउनुहोस्, त्यसपछि शिक्षकलाई देखाएर चाहिँ उ गर्नुहोस् भनेको छ। यसमा चाहिँ ल यति चाहिँ के हुन्छ भन्दाखेरि यहाँ म देखाइदिन्छु। यहाँ देखाइहालेको छ कति कति धातु हुन्, कति कति अधातु हुन् भनेर भनेको छ यहाँ है। यसलाई चाहिँ अलिकति यहाँ मेटाइदिएपछि यहाँ सजिलो हुन्छ हामीलाई। कुन के हो भनेर है।
यो भनेको के हो? अल्काली मेटल हो, यो धातु हो। यसलाई विशेष अल्काली भनेर भन्छ, विशेष अल्काली मेटल भन्छ, धातु हो यो। त्यसपछि आउँछ अर्को अल्कलाइन अर्थ मेटल भनेर आउँछ यो है। यो पनि के हो त? धातु हो, यो पनि सबै धातु हो यो। ठिक छ, यिनीहरू के हुन् त? धातु हुन्। अब यिनीहरू यहाँदेखि यहाँसम्म के हो त? पुरै धातु हो यो। यो पुरै के हो त? धातु हो यो। यो अर्कै किसिमको धातु हो यो। यिनी दुईटा एकदमै सक्रिय धातु हुन्। है, यिनीहरू के हुन् त? पुरै धातु हुन्। ठिक छ, त्यसै गरी हाम्रो यो पनि यसमा पर्यो है, यसैमा पर्यो। यो पनि केमा पर्यो भन्दाखेरि यसैमा पर्यो, यो पनि यसैमा पर्यो। ठिक छ, यसैमा पर्यो। यो चाहिँ अलिकति उ गरौँ, गाढा गरौँ यसलाई। ठिक छ, यिनीहरू के हुन् त? धातु हुन् पुरै, यति। अब हेरौँ त, अलि कालो कालोतिर हामी जाउँ। ठिक छ, यिनीहरू के हुन् त भन्दाखेरि यिनीहरू के हुन् त? अधातु हुन्, यिनीहरू अधातु हुन्। ठिक छ, अधातु हुन्, अधातु हुन्, अधातु हुन् है, र यो अधातु हुन्, यति। ठिक छ, अब यिनीहरू अर्धधातुमा पर्न जान्छन् फेरि। कुन भन्दाखेरि यिनीहरू यो बोरन पनि अर्धधातुमा पर्छ होला सायद। बोरन यिनीहरू चाहिँ अर्धधातु पर्छ है, यिनीहरू चाहिँ अर्धधातु पर्छन्। जर्मेनियम, सिलिकन, जर्मेनियम यिनीहरू के पर्छन् त? अर्धधातु पर्छन् है। यसमा अझै पनि धातु छ, यहाँ राम्रोसित हेरौँ। यिनीहरू के हुन् त? धातु हुन् अझै। ग्यालियम, स्यालियम है, यो पनि के हो त? धातु हो। एल्युमिनियम पनि के हो त? धातुमै पर्यो। ठिक छ, यसरी धातुमै हुन् यिनीहरू। लिड भयो, बिस्मुथ भयो। बिस्मुथ चाहिँ के हो त? अर्धधातु है, बिस्मुथ। यिनीहरू चाहिँ तल चाहिँ के हो त? अर्धधातु, अर्धधातु हुन्। यसरी चाहिँ बिचमा चाहिँ यिनीहरू पर्छ क्या, यसरी अर्धधातु पर्छ, यसरी बुझ्यौ। अब यिनीहरू चाहिँ के हो त भन्दाखेरि नोबल ग्यास हो। यिनीहरू यिनीहरू के हो त? इनर्ट ग्यास हो, कसैसित पनि सक्रिय गर्दैन, कसैसित पनि उ गर्दैन। यो नोबल ग्यास हो, तर यसलाई पनि के भन्न सकिन्छ? अधातु भन्न सकिन्छ। तीनवटा भागमा डिभाइड गर्ने हो नि त, हैन? भनेपछि के गर्न सकियो त भन्दाखेरि यति चाहिँ अधातु हो। तीनवटा भागमा डिभाइड गर्दाखेरि ल कति कति अधातु हो, यसलाई चाहिँ मेटाउँ, यसलाई मेटाउँ। ठिक छ, यसलाई मेटाउँ। यो गर्दाखेरि यसलाई मेटाएर चाहिँ यसो गर्नु पर्यो। यो के हो त? धातु हो, धातु हो, यति धातु हुन् यिनीहरू, सबै धातु हुन् यिनीहरू है। भनेपछि अधातु भनेको कुन भयो भन्दाखेरि यिनीहरू चाहिँ अधातु भए है। ल अब क्लियर भयो यहाँ सबमा? धातु, अधातु र अर्धधातु है, छक्क भयो। ल यसरी चाहिँ गर्नु पर्यो। अब हेरौँ अझै यिनीहरूलाई के। ल यसमा चाहिँ हाइड्रोजन चाहिँ अधातु हो है। हाइड्रोजनको यहाँ चाहिँ हल्का मेटाएर यति पुरै मेटियो। फेरि हाइड्रोजन चाहिँ अधातुमा पर्छ, तर यसलाई यता राखिएको छ। हाइड्रोजन चाहिँ केमा पर्छ त? अधातुमा पर्छ। यो चाहिँ यति चाहिँ धातु हो है। ल हाइड्रोजन के हो त? नन अर्धधातु, अधातु हो है हाइड्रोजन। ल यसरी चाहिँ हामी अगाडि बढौँ। अब सब सेलको आधारमा तत्त्वहरूको इलेक्ट्रोन विन्यास, नयाँ टपिक भयो यो। इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट्स बेस्ड अन सब सेल्स भनेको छ है। पहिला हामी के गरेको थियौँ त? सेलको आधारमा गरेको थियौँ इलेक्ट्रोनको है। यो चाहिँ के हो त? यतापट्टि हेरौँ त, यो के हो भन्दाखेरि सेलको आधारमा हो। सेलको आधारमा है, सबैभन्दा भित्रको सेललाई के भन्छ त? के सेल भन्छ, के सेल भन्छ सबैभन्दा भित्रको सेललाई। त्यसपछि एल सेल भन्छ, त्यसपछि एम हुन्छ, त्यसपछि एन हुन्छ। जस्तै यसमा हेरौँ,
यो चाहिँ के सेल हो, त्यसपछि यो चाहिँ एल हो, त्यसपछि यो चाहिँ एम हो। ठिक छ। यसरी कतिसम्म जान्छ, एनसम्म जान्छ है, किनभने त्योभन्दा ठुलो चाहिँ त्योभन्दा ठुलो के छैन भन्दाखेरि अणुहरू छैनन् है, तत्त्वहरू त्योभन्दा ठुला छैनन्। अब हामी सबसेलको आधारमा चाहिँ गर्छौँ। सबसेलको आधारमा यहाँ हेरौँ त, जस्तै हाइड्रोजनलाई के गर्न सकिन्छ, हाइड्रोजनलाई के गर्न सकिन्छ त सबसेलको आधारमा। हाइड्रोजनको कतिवटा हुन्छ, इलेक्ट्रोन एउटा हुन्छ है। त्यो इलेक्ट्रोन चाहिँ यस भन्ने के बसेको हुन्छ त सबसेलमा बसेको हुन्छ है, यस भन्ने सबसेलमा बसेको हुन्छ। ठिक छ। यसरी चाहिँ सबसेलको आधारमा गर्ने हो भने एस पी डी र एफ यसरी कतिवटा हुन्छ त, एस पी डी एफ गरी यसरी 4वटा के हुन्छ त सबसेल पनि हुन्छ है। यिनीहरूलाई के भन्छ त, सबसेल भन्छ। सेलको पनि सबसेल। हाइड्रोजनको के भयो त भन्दाखेरि एसमा चाहिँ एउटा इलेक्ट्रोन गयो, S1 भयो। ठिक छ, 1s1। अगाडिको सङ्ख्यालाई बताउँछ सेल भनेर है। जुन अगाडि 1 लेखे त्यो भनेको के हो त, के सेल हो, के सेल हो। त्यसपछि 2 भनेको के हो त भन्दाखेरि 2 भनेको एल सेल हो, एल सेल हो 2 भनेको। ठिक छ। यसरी चाहिँ बुझ्नु पर्यो ल। हिलियमको के छ त, हिलियमको 2वटा इलेक्ट्रोन हुन्छ है। भनेपछि हिलियमको 2वटा इलेक्ट्रोन हुन्छ भने कसरी हुन्छ त यसको 1s2 हुन्छ है। र अहिले नै बुझिहालौँ, एस सबसेलमा के हुन्छ त भन्दाखेरि 2वटा इलेक्ट्रोन बढीमा हटाउँछ। पीमा चाहिँ कतिवटा हटाउँछ भन्दाखेरि 6वटा इलेक्ट्रोन हटाउँछ र डीमा चाहिँ 10वटा इलेक्ट्रोन हटाउँछ भने एफमा चाहिँ कतिवटा हटाउँछ, 14वटा इलेक्ट्रोन हटाउँछ। ठिक छ यहाँसम्म? ठिक छ, ठिक छ ल। अब चाहिँ हेरौँ त, यहाँ हामी यहाँ गरिदिएको छ हाइड्रोजनको 1s1 भयो, हिलियमको 1s2 भयो, 2टा हुन्छ, यसमा गयो 2वटै। लिथियमको के हुन्छ त 3वटा हुन्छ, 2वटा यसमा गयो। त्यसपछि के हुन्छ 2s1, तीसरा चाहिँ के हुन्छ सेकेन्ड सेलको एस सबसेलमा जान्छ है। र यो इलेक्ट्रोन कहाँनिर चाहिँ यसरी कसरी चाहिँ इलेक्ट्रोन बस्ने गर्छ भन्ने कुरा चाहिँ है एउटा चाहिँ रुल छ। त्यो रुल यहाँ यो किताबमा चाहिँ छैन हैन, तर त्यो रुल म लेखिदिन्छु है। यसरी के गर्ने भन्दाखेरि पहिला चाहिँ 1s1 लेखौँ, यसरी 1s लेखौँ है, 2s 2p लेखौँ, 3s 3p र 3d हुन्छ, 4s 4p र 4d र 4f हुन्छ है। यसरी हेरौँ त, के सेलमा एउटा मात्रै के हुन्छ त सबसेल हुन्छ है। फर्स्ट सेलमा त्यसमा के हुन्छ त एउटा सबसेल हुन्छ, र सेकेन्ड सेलमा एल सेलमा के हुन्छ त 2वटा सबसेल हुन्छ, एस र पी हुन्छ। र थर्ड सेलमा केएल एम भयो। एम सेलमा के हुन्छ त 3वटा एस पी डी गरेर 3वटा के हुन्छ त सबसेल हुन्छ। र एन सेलमा चाहिँ 4वटा हुन्छ, एस पी डी एफ। यसरी चाहिँ 4वटा के हुन्छ त सबसेल हुन्छ। अब यी सबसेलहरूमा चाहिँ इलेक्ट्रोनहरू चाहिँ इनर्जीको आधारमा है, इनर्जीको आधारमा चाहिँ बस्ने गर्छन् इलेक्ट्रोनहरू है। सबैभन्दा लो इनर्जी भनेको के हो भन्दाखेरि 1s को लो एनर्जी भनेको। ठिक छ, सबैभन्दा लो इनर्जी 1s को हो। त्यसपछि के हो भन्दाखेरि 2s को हो है। यसरी चाहिँ काट्नु पर्यो, मैले चाहिँ एरो चाहिँ यहाँ यसरी चाहिँ हुनु पर्यो। 2s हो लो इनर्जी है। त्यसपछि यसरी चाहिँ 2p पछि बल्ल 3s आउने गर्छ है। र यसरी चाहिँ 3p पछि बल्ल 4s आउने गर्छ
है। भनेपछि पहिला इलेक्ट्रोन कहाँ गएर बस्नु पर्यो त 1s मा गएर बस्नु पर्यो। 1s कतिखेर फुलफिल हुन्छ भन्दाखेरि 1s 1 भयो भने 1s 2 गरेर फुलफिल हुन्छ। यो भरिसके पछाडि इलेक्ट्रोन कहाँ गएर बस्छ त भन्दाखेरि 2s मा गएर बस्छ। 2s वाला भरिसके पछाडि कहाँ गएर बस्छ 2p मा गएर बस्छ। 2p भरिसके पछाडि कहाँ गएर बस्छ त 3s मा गएर बस्छ है। र 3s भरिसके पछाडि 3p मा पहिला बस्छ, बल्ल 4s मा आउँछ है। त्यसपछि कहाँ जान्छ त बल्ल 3d मा जान्छ। यसरी चाहिँ बल्ल 3d पछि 4p मा, त्यसपछि 4p बाट बल्ल 5s मा जाने गर्छ है। इन्क्रिजिङ अर्डरमा जानुपर्छ इनर्जी है। भनेपछि यहाँनिर हेरौँ त हामी के छ भन्दाखेरि यहाँ 3d वाला कहाँ छ, 3d वाला छ यहाँ। क्याल्सियमसम्म त 3d वाला छँदै छैन। तर हामी यति बुझिराखौँ कि यसरी चाहिँ बस्ने गर्छ। अब हामी हेरौँ त क्रोमियम 4s2, यहाँ p भन्दा अगाडि के आयो त 4 आयो कि आएन, 3d आयो त आएन। यहाँ हेरौँ त पहिला दुईवटा इलेक्ट्रोन चाहिँ 1s मा गएर बस्यो। यतापट्टि हेरौँ त पहिला दुईवटा इलेक्ट्रोन के भयो त 1s मा गएर बस्यो पोटासियमको। त्यसपछि दुईवटा इलेक्ट्रोन त्यसपछि कहाँ गएर बस्यो 2s मा बस्यो। दुईवटा इलेक्ट्रोन 4वटा भइसक्यो। त्यसपछि 6वटा चाहिँ गएर कहाँ बस्यो 2p भन्नेमा गएर बस्यो है। सेकेन्ड सेलको p सब सेलमा गएर बस्यो। 6वटा इलेक्ट्रोन कतिवटा भइसक्यो 6 7 8 9 10 वटा इलेक्ट्रोन भरिसके। अब फेरि दुईवटा इलेक्ट्रोन कहाँ गएर बस्यो भन्दाखेरि थर्ड सेलको s भन्ने सब सेलमा गएर बस्यो। त्यस पछाडि थर्ड सेलको p भन्ने सब सेलमा गएर बस्यो 6वटा इलेक्ट्रोन है। त्यसपछि अब कहाँ जान्छ त 3d मा जाँदिन है। तेस्रो सेलको अझै एउटा सब सेल छ 3d भन्ने, तर चाहिँ इलेक्ट्रोन त्यसमा जाँदैन है। तेस्रो सेलमा नबसिकन चौथो सेलको s भन्ने सब सेलमा गएर बस्छ। किनभनेदेखि 3d को जति इनर्जी छ यसको भन्दा कम इनर्जी त्योभन्दा बाहिरको, त्योभन्दा माथि लेभलको s भन्ने सब सेलमा छ। त्यस कारणले गर्दाखेरि 3d मा नबसेर चाहिँ 4s मा गएर चाहिँ इलेक्ट्रोन बस्छ। ठीक छ। यसरी चाहिँ एरेन्जमेन्ट हुन्छ इलेक्ट्रोनहरूको। 4s मा गएर बस्यो 4s1 भयो, 3d1 हुँदैन है। र अर्को कारण के हो भन्दाखेरि अब यसमा त त्यो कारण आएन। अहिले क्रोमियमको कन्फिगरेसन लेख्ने बेलामा त्यो कारण आउँछ है। यसमा चाहिँ दिएको छैन हैन। ल जति दिएको छ त्यति हेरौँ, अहिले पछि त हामी हेर्ने नै छौँ। ठीक छ। यसरी चाहिँ हुने गर्छ। यो याद गरेपछि भयो है। यसमा के याद गर्नु पर्यो, यो प्याटर्न याद गर्नु पर्यो। यसलाई मेटाइदिउँ है। यसरी म पहिला चाहिँ यो लेख्छु हैन। यसरी चाहिँ पहिला लेख्छु, त्यसपछि यो प्याटर्न चाहिँ के गर्नु पर्यो याद गर्नु पर्यो है। अब यहाँ हेरौँ त 5s 4s 4p 4d भयो है। 5s 5p 5d। अब यो भन्दा धेरै के छैन त भन्दाखेरि उ छैन है। 4 सम्म मात्रै छ। किनभने जति तत्त्व भेटिएको छ 118 वटा तत्त्व भेटिएको छ। 118 वटा तत्त्व यतिमै सकिन्छ। 4s 4p 4d मै भरिदासम्म त्यतिवटा तत्त्व सकिन्छ। 5s सम्म जान पर्दैन है। यहाँ त 4f सम्म छ। हेरौँ त यहाँ 4f सम्म छ। तर चाहिँ 4f आउन भन्दा पहिला के आउनुपर्छ त 5s आउनुपर्छ। 5s मा भरिनुपर्छ। त्यस कारणले गर्दाखेरि 5f सम्म लेखिदिन्छु। f भन्दा अगाडि चाहिँ कुनै सबसेल छैन है। f जम्मा कतिवटा सबसेल छन् s p d f 4 वटा सबसेल छन् है। र पहिलो k सेलमा चाहिँ एउटा मात्रै सबसेल हुन्छ s मात्रै। सेकेन्डमा s र p हुन्छ। थर्डमा s p t 3 वटा हुन्छ। चौथो सेलमा के हुन्छ त s p d f 4 वटा चाहिँ सबसेल हुन्छ है। पाँचौं वाला चाहिँ हामी फुल त्यसकोमा जाँदैनौँ। ठीक छ। अब हेरौँ त हामी यहाँ पहिला सुरुमा इलेक्ट्रोन गएर यसमा भरिन्छ। दुईवटा इलेक्ट्रोन भएपछि यो भरिन्छ।
त्यसपछि कहाँ बस्छ 2s मा जान्छ, त्यसपछि 2p मा जान्छ, त्यसपछि 3s मा गएर बस्छ, त्यसपछि 3p मा जान्छ, त्यसपछि 3d मा नगइकन 4s मा जान्छ यसरी है। ल 4s मा भरिसके पछाडि बल्ल कहाँ जान्छ त 3d मा जान्छ, 3d भरिसके पछाडि 3d मा भरिनको लागि 10 वटा इलेक्ट्रोन चाहिन्छ है। s सबसेलमा 2 वटा इलेक्ट्रोन अटाउँछ, p सबसेलमा 6 वटा इलेक्ट्रोन अटाउँछ, d सबसेलमा 10 वटा इलेक्ट्रोन अटाउँछ र f सबसेलमा 14 वटा इलेक्ट्रोन अटाउँछ। यसरी मैले लेखिसकेको रहेछु, यहाँनिर लेखिसकेको रहेछु ठीक छ। d मा चाहिँ 10 वटा अटाइसके पछाडि बल्ल 4p मा जान्छ, 4p मा 6 वटा, त्यसै गरी 5s मा जान्छ, 5s मा 2 वटा, बल्ल के आउँछ त 4d को पालो आउँछ, 4d त्यसपछि 5p, त्यसपछि बल्ल 6s आउँछ, 5p पछाडि 6x को पालो आउँछ। तर त्यतिवटा के छैन त भन्दाखेरि हाम्रो चाहिँ त्यतिवटा छैन, भनेपछि 4f को पालो आउँदैन त आउँछ। हेरौँ है कतिवटासम्म पालो आउँदो रहेछ। त्योभन्दा अगाडि हामी के जानु पर्यो त 6s मा जानु पर्यो, 6s मा जानु पर्यो है। बल्ल के आउँछ त 4f को पालो आउँछ। यसरी 6s मा जानु पर्यो, बल्ल के आउँछ त 4f को पालो आउँछ र 5d को यसरी पालो आउँछ। 6d 6f अरु यतातिर छैन है, यसरी चाहिँ हुने गर्छ। यो प्याटर्न चाहिँ याद गरिराख्यो भने चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ मजाले गर्न सक्छ है। सबसेलका आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन इलेक्ट्रोनको विन्यास चाहिँ गर्न भन्यो भने यसरी यो वाला चाहिँ याद भयो भने, यसरी हुन्छ भन्ने कुरा थाहा भयो भने चाहिँ सजिलै गर्न सकिन्छ है। अब यहाँ क्रोमियमको भन्ने आउँछ, जस्तै क्रोमियमको हेरौँ त कहाँ छ, क्रोमियम भनेको कहाँ रहेछ हेरौँ त, क्रोमियमको कति हो नम्बर, क्रोमियमको 24 हो है, क्रोमियमको के हो 24 हो। अब म 24 वाला गर्छु ठीक छ, 24 हो क्रोमियमको। ल क्रोमियमको के छ त 24 छ ठीक छ। क्रोमियमको गर्छु इलेक्ट्रोनिक कन्फिगरेसन, 24 छ भनेपछि 2 वटा पहिला कहाँ गयो 1s2 भयो है, 1s2 भयो, त्यसपछि कहाँ जान्छ कमा दिएर लेख्ने हो है, इलेक्ट्रोनिक कन्फिगरेसन कमा दिएर लेख्ने हो। त्यसपछि 2 वटा इलेक्ट्रोन s2 मा जायो है, यहाँबाट हेरेर गरौँ, पहिला 1s2 भयो, त्यसपछि 2s2, त्यसपछि 2p6 भयो, यो भर्यो, त्यसपछि 3s2 भयो है, त्यसपछि के भयो त 3p6 भयो है, त्यसपछि 3d आउँछ र पहिला 4s2 आउँछ, यसरी 4s2 भयो ठीक छ। त्यसपछि के आउँछ बल्ल 3d आउँछ है, 3d अब कतिवटा भयो भन्दाखेरि यहाँ कता जान्छ यो है, कता गयो लेखेको कुरा, यहाँ रहेछ है, 2 4 6 कतिवटा भयो यो क्रोमियमको। क्याल्सियम कहाँसम्म छ भन्दाखेरि पोटासियम क्याल्सियम, हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन, सोडियम मैग्नेशियम एल्युमिनियम सिलिकन फोस्फरस पछि सल्फर क्लोरिन आर्गन, सल्फर क्लोरिन आर्गन, त्यसपछि पोटासियम क्याल्सियम भयो 4s2 सम्म, क्याल्सियम स्क्यान्डियम टिटानियम भेनेडियम क्रोमियम 4 वटा भयो ठीक छ। यसरी के भयो त 4 वटा भयो। यसलाई चाहिँ यसरी नभएर चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी हुन्छ त 1s2 2s2 2p6 3s2 3p6 4s1 हुन्छ र 3d5 हुन्छ है। यसको कारण छ, कारण पनि सोध्ने गर्छ परीक्षामा है, 3d5 हुन्छ किनभनेदेखि स्टेबिलिटीको कुरा हुन्छ है, स्टेबिलिटीको कुरा हुन्छ। क्रोमियम चाहिँ त्यसको चाहिँ यो डी मा चाहिँ यसरी हुन्छ सबसेल है, डी सबसेल यसरी 5 वटा हुन्छ, 5 वटा ठाउँ हुन्छ, एउटामा चाहिँ के हुन्छ त 1 2 3 4 5 वटा भयो है, एउटामा चाहिँ 2 वटा इलेक्ट्रोन बस्ने हो, यसरी चाहिँ 2 वटा के हुन्छ त इलेक्ट्रोन यसरी बस्ने हो है, यसरी चाहिँ 2 वटा इलेक्ट्रोन बस्ने हो
डी भन्नेमा के हुन्छ त 10 वटा अटाउँछ है। पहिला सुरुमा के हुन्छ भन्दाखेरि डीमा 10 वटा अटाउँछ यसरी 2 2 वटा इलेक्ट्रोन गरेर है। डी को चाहिँ यस्तो हुन्छ, यो चाहिँ डी सबसेल हो ठीक छ। पी सबसेल कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, 3 वटा हुन्छ त्यसमा ठीक छ। 6 वटा अटाउँछ 1 2 3 4 5 6, यो इलेक्ट्रोन जनाएको है। यस्तोले के गरेको इलेक्ट्रोन जनाएको, यस्तोले पनि के गरेको इलेक्ट्रोन जनाएको ठीक छ। इलेक्ट्रोन जनाएको यो चाहिँ पी वाला सबसेल भयो। एस वाला सबसेल के हुन्छ त, त्यसमा एउटा मात्रै उस हुन्छ है एस वाला। यसमा चाहिँ यसरी यो चाहिँ के हो त एस वाला हो, एसपीडी वाला भयो ठीक छ। अब हेरौँ त पहिला सुरुमा इलेक्ट्रोन भरिने बेलामा के हुन्छ भन्दाखेरि 1 2 3 4 5 वटा ठाउँ छ, यसलाई अर्बिटल भन्छ। एउटा ठाउँलाई के भन्छ त अर्बिटल भन्छ है। एउटा अर्बिटलमा जहिलेसुकै के हुन्छ त 2 वटा इलेक्ट्रोन मात्रै हुन्छ, म्याक्सिमम के हुन्छ त 2 वटा इलेक्ट्रोन मात्रै हुन्छ है। अर्बिट भनेको कसलाई भनेको हो त, अर्बिट भनेको यसलाई भनेको हो। यो सेल भनेको के हो त अर्बिट हो, यसलाई सेल पनि भनिन्छ अर्बिट पनि भनिन्छ ठीक छ। अर्बिट भनेको सेललाई भनेको हो। एउटा सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ म्याक्सिमम भन्दाखेरि त्यसमा चाहिँ के छ भने के सेलमा चाहिँ 2 वटा इलेक्ट्रोन हुन्छ म्याक्सिमम, र एलएमएनमा चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम 8 वटा हुने गर्छ अक्टेटको लागि है। तर चाहिँ अब यहाँ चेन्ज हुँदै जान्छ, 8 त्यसपछि 8 8 गर्दै 18 हुँदै जान्छ अब उत्तरपट्टि है। 10 वटा चाहिँ यिनीहरू आउँछ ठीक छ। 2 चोटि 8 8 भएपछि त्यसपछि के हुन्छ त 18 वटा हुन्छ म्याक्सिमम इलेक्ट्रोन एउटा अर्बिटमा है। यो सोडियम म्याग्नेसियमको यो आर्गनसम्म चाहिँ के हुन्छ, आर्गनसम्म पुगेपछि है के हुन्छ 2 वटा म्याक्सिमम है, त्यसपछि 8 वटा म्याक्सिमम, त्यसपछि 8 वटा है। आर्गनसम्म सक्यो, त्यसपछि के हुन्छ 18 वटा हुन्छ म्याक्सिमम, 18 वटा हुन्छ म्याक्सिमम है। कहाँसम्म सकियो भन्दाखेरि n = 5 सम्म सकियो है। n = 1 मा के हुन्छ त भन्दाखेरि 2 वटा हुन्छ म्याक्सिमम इलेक्ट्रोन। यसलाई चाहिँ म यहीँबाट सिद्ध गरिदिन्छु। n = 1 भनेको के हो, पहिलो सेल। यो भनेको के हो, के सेल हो। के सेलमा के हुन्छ त म्याक्स नम्बर अफ इलेक्ट्रोन भनेको, के सेलमा म्याक्स नम्बर अफ इलेक्ट्रोन भनेको कतिवटा हुन्छ त 2 वटा हुन्छ। यसलाई चाहिँ टेबल बनाएर लेखौँ सजिलो हुन्छ। n = 1 है, म्याक्स इलेक्ट्रोन भनेर यहाँनिर लेखौँ ठीक छ। n = 1 भनेको के सेललाई भनेको हो। त्यस्तै n = 2 भन्यो भने एल सेल, एम सेल, एन सेल त्यसरी हुन्छ ठीक छ। अब n = 2 हुँदाखेरि यसमा म्याक्स इलेक्ट्रोन भनेको 2 वटा हुन्छ यो सेलमा चाहिँ है। यो चाहिँ सेल हो। फर्स्ट सेलमा 2 वटा म्याक्सिमम इलेक्ट्रोन हुन्छ, त्यसपछि 8 वटा हुन्छ, त्यसपछि के हुन्छ त 8 वटा हुन्छ, त्यसपछि के हुन्छ त भन्दाखेरि 18 वटा हुन्छ। किन 18 वटा हुन्छ भन्दाखेरि यतापट्टि हेरौँ त, यतापट्टि हेरौँ त यहाँ यो 10 वटा आयो कि अब बिचमा, यो 10 वटा बिचमा आयो, यो चाहिँ 10 वटा आयो जुन बिचमा हो। त्यो 10 वटा थपेर चाहिँ के भयो त 18 वटा हुन्छ अब है। पहिला सुरुमा 2 वटा थियो, त्यो भनेको हाइड्रोजन र हिलियम है। जुन हाइड्रोजन र हिलियम छन् त्यसले गर्दाखेरि 2 वटा भयो, हाइड्रोजन हिलियम सकियो ठीक छ। त्यसपछि के छ त लिथियमदेखि नियोनसम्म कतिवटा 8 वटा भए, अक्टेट भयो ठीक छ। त्यसपछि सोडियमदेखि आर्गनसम्म 8 वटा भए, त्यो पनि सकियो। सोडियमदेखि आर्गनसम्म यहाँ सकियो। अब हेरौँ पोटासियमदेखि क्रिप्टोनसम्म के हुन्छ त कतिवटा छन् 18 वटा छन् भनेपछि अब यो यसमा चाहिँ 18 वटा हुन्छ। कुरा बुझिन्छ। 18 वटा भएपछि बल्ल के आउँछ त अक्टेट स्टेट आउँछ बल्ल है, 18 वटा पुगेपछि। अब हेरौँ n = 5 भनेको, n = 5 भनेको कुन वालालाई भनेको, n = 5 भनेको यसलाई भनेको, यी हाइलाइट गरिदिउँ यहाँनिर, यसलाई भनेको n = 5 भनेर, n = 5 भनेको यसलाई भनेको,
है। कतिवटा छन् त्यसमा पनि 18वटा छन् है। n इक्वल टु 5 मा पनि कतिवटा छन् 18वटा छन्। बल्ल के हुन्छ त अक्टेट स्टेट आउँछ। 18वटा नआइकन अक्टेट स्टेट आउँदैन। n इक्वल टु 6 मा हेरौँ त कतिवटा छन्। n इक्वल टु 6 मा फेरि लेन्थेनाइड्स भन्नेवाला छ। 14वटा के छ त लेन्थेनाइड्स भन्ने छ। 14वटा हो कि कतिवटा हो यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 लेन्थेनम गरेर 15वटा छ है। भनेपछि यसमा चाहिँ कतिवटा थप्नु पर्यो भन्दाखेरि 14वटा थप्नु पर्यो 18 मा। त्यही पनि 18 मा 14वटा थप्यो भने कति हुन्छ 18 प्लस 14 गरेर कतिवटा हुन्छ भन्दाखेरि कतिवटा हुन्छ 8 4 12 32वटा हुन्छ। 32वटा हुन्छ यसमा चाहिँ म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन n इक्वल टु 6 वाला उसमा। अब n इक्वल टु 7 मा जाउँ त। n इक्वल टु 7 मा पुगेपछि के हुन्छ त त्यसमा चाहिँ एक्टेनाइड्स भन्ने 14वटा छ फेरि है। तर यसमा चाहिँ पुरैवटा के छैन त एलिमेन्ट डिस्कभर भएको छैन है। 118वटा डिस्कभर भएको छ भन्दाखेरि यहाँसम्म चाहिँ ल मानौँ कि भएको छ भनेर 118वटा चाहिँ। त्यसो गर्दाखेरि 118 भन्ने त यही छ है। भनेपछि कतिवटा रहेछ त यसमा पनि 32वटा रहेछ है। भनेपछि n इक्वल टु 7 मा कतिवटा हुने रहेछ त यसमा पनि के रहेछ त 18 प्लस कतिवटा जोड्नु पर्यो एक्टेनाइड्स भनेको 14वटा जोड्नु पर्यो त्यो भनेको 32वटा है। यसरी चाहिँ हुन्छ। अब हेरौँ त यो कुन रुलमा गछ त। यसमा हेरौँ त रुल है। n इक्वल टु 1 हुँदाखेरि 2 × 1 स्क्वायर ठिक छ। यो रुलमा गइरहेछ 2 × 2 स्क्वायर 2 2 जा 4 है 4 2 जा 8 है। यसरी चाहिँ कुन रुलमा गइरहेछ त यो n स्क्वायरमा गइरहेछ 3 3 जा 9 9 2 जा 18 है। 2n स्क्वायर वाला रुलमा गइरहेको हुन्छ। तर यसमा चाहिँ के आयो त भन्दाखेरि n इक्वल टु 3 हुँदाखेरि 3s 3p 8वटा आयो हैन। यहाँबाट त 8वटा आयो है। तर चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि 3 मा चाहिँ अहिले चाहिँ यसरी गर्दाखेरि के आयो 8वटा आयो कि आएन। ल यसरी गर्दाखेरि 8वटा आयो। अहिले रुल ननिकालौँ। अहिले के हेरौँ त यो हेरौँ अर्को सिस्टम आयो है। इलेक्ट्रोनिक कन्फिगरेसनको अर्को सिस्टम आयो। अर्को सिस्टम अनुसार यहाँ हेरौँ त यसलाई कम्प्लिट गरौँ ल। d इक्वल टु पहिला यो पुरा गरौँ। d इक्वल टु 5 भनेको है। किन यहाँ 5 भयो 4s1 किन भयो भन्दाखेरि इलेक्ट्रोनहरू पहिला के हुन्छ त यसरी एउटा एउटा बस्छ। यसरी के हुन्छ एउटा एउटा बस्छ यसरी अर्बिटलमा है। यसलाई अर्बिटल भन्छ कोठालाई। त्यो कोठामा कति हुन्छ म्याक्सिमम इलेक्ट्रोन 2वटा हुन्छ। अर्बिटमा के हुन्छ त अर्बिटमा चाहिँ छुट्टै फर्मुला निस्किन्छ त्यसको सूत्र निस्किन्छ त्यसको। त्यो सूत्र अहिले हामी निकाल्ने छौँ ठिक छ। अहिले निकाल्दै रोकेको हो ठिक छ। अर्बिट र अर्बिटलको फरक हामीलाई बुझिसकेछौँ। अर्बिटलमा 2वटा इलेक्ट्रोन हुन्छ म्याक्सिमम। अर्बिटमा चाहिँ सूत्र निकाल्न बाँकी छ। ल अब हेरौँ त यहाँ यसरी चाहिँ के हुन्छ भन्दाखेरि 5वटै के हुन खोज्छ भन्दाखेरि यसरी हाफ फिल्ड भन्छ यसलाई के भन्छ त हाफ फिल्ड भन्छ यसलाई ठिक छ। हाफ फिल्ड र फुल फिल्ड भनेको के हो भन्दाखेरि यसरी चाहिँ पुरा फिल्ड भयो भने है। यसरी 5वटा छ भने 1 2 3 4 5 यसरी के हुन्छ त पहिला हाफ फिल्ड हुन्छ। त्यसपछि अझै एउटा इलेक्ट्रोन बढी छ भने बल्ल के हुन्छ त यसरी भरिन्छ है। त्यसपछि अझै बढी इलेक्ट्रोन छ भने बल्ल यसरी भरिन्छ है। त्यसपछि यसरी भरिँदै जान्छ ठिक छ। यसरी चाहिँ यसलाई भन्छ फुल फिल्ड। यसलाई के भन्छ त फुल फिल्ड ठिक छ हो। यो हाफ फिल्ड र यो फिल्ड चाहिँ के हुन्छ त बडी स्टेबल हुन्छ ग्राउन्ड स्टेटमा है। लो इनर्जी स्टेबल हुन्छ क्या कुरा बुझिन्छ। बडी स्टेबल भएको कारणले गर्दाखेरि यही उसमा बस्न खोज्छ क्या यो है। क्रोमियम कुन स्टेटमा बस्न खोज्छ भन्दाखेरि
यो स्टेटमा बस्न खोज्छ क्या यो क्रोमियम है। 24वटा इलेक्ट्रोन कसरी बाँड्न खोज्छ त हाफ फिल्ड तरिकाले बाँड्न खोज्छ। त्यसले गर्दाखेरि त्यसको D3D अर्बिटलमा है 3D सबसेलमा के हुन्छ त 5वटा चाहिँ इलेक्ट्रोन हुन्छ र 4th वाला चाहिँ S भन्ने सबसेलमा के हुन्छ त जम्मा एउटा इलेक्ट्रोन हुन्छ है। यो चाहिँ के हो त यसरी हुने भयो। ठीक छ हो। यो प्रिन्सिपललाई के भन्छ भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ यसरी बस्नुपर्छ भन्ने चाहिँ जुन यो तरिका छ यो चित्र छ जुन है। पहिला 1s त्यसपछि 2s त्यसपछि 2p 3s 3p 4s यसरी जुन एरेन्ज हुनुपर्छ भनेको यो प्रिन्सिपल कसले दिएको भन्दाखेरि अफबाउ प्रिन्सिपल हो। अफबाउले दिएको है। अफबाउ प्रिन्सिपल अफबाउको सिद्धान्त हो यो है। यसरी चाहिँ इलेक्ट्रोनहरू चाहिँ यसरी चाहिँ एरेन्ज हुनुपर्छ यसरी चाहिँ हुनुपर्छ भनेको छ उसले है। यो सोध्ने गर्छ अफबाउ प्रिन्सिपल भनेर सोध्ने गर्छ। ठीक छ। क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन के हो क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन लेख भनेर सोध्ने गर्छ। के लेख्ने हो त यही लेख्ने हो है। यही लेख्ने हो। ठीक छ। कुन लेख्ने हो यसलाई चाहिँ मैले यो गोलै लगाइदिन्छु। यो वाला चाहिँ लेख्ने हो क्रोमियमको सोध्यो भने 4s1 3d5 लेख्ने हो। यो चाहिँ लेख्ने होइन। ठीक छ। स्टेबल स्टेट ग्राउन्ड स्टेटमा चाहिँ यो हुन्छ भनेर लेख्नु पर्यो चाहिँ ग्राउन्ड स्टेटमा लेख्नु पर्यो चाहिँ है। ग्राउन्ड स्टेटमा चाहिँ क्रोमियमको इलेक्ट्रोनिक कन्फिगरेसन यो हुन्छ भनेर यसरी लेख्नु पर्यो 1s2 2s2 2p6 कमा दिन पर्यो है। 2 हो यो 2p6 कमा दिन पर्यो 3s2। अब यसलाई यसरी पनि लेख्न मिल्छ फेरि है किनभने 3 वाला त के हो त एउटा सेल हो नि त हो। त्यो 3D चाहिँ पछाडि नै लेख्नुपर्छ भन्ने छैन। इलेक्ट्रोन चाहिँ त्यसरी भरिँदै जाने हो। लेख्नलाई अगाडि पछाडि लेख्न पाइन्छ। जस्तै मैले यसलाई यसरी लेख्न पाउँछु 1s2 2s2 2p6 3s2 3p कमा होइन है। यसरी चाहिँ हामी 3 पछि 3 सकेपछि कमा दिन्छौँ। 3s2 के हुन्छ 3s2 3p6 3d कति छ त 5 छ हो। यो भनेको फर्स्ट सेल भयो यो भनेको सेकेन्ड सेल भयो यो भनेको थर्ड सेल भयो। अब के हुन्छ त फोर्थ सेल 4s1 है। इलेक्ट्रोन चाहिँ कसरी भरिन्छ भन्ने कुरा चाहिँ यसरी गर्ने हो यो अनुसार। तर लेख्नलाई यसरी पनि लेख्न पाइन्छ है। यसरी पनि लेख्न पाइयो यसरी पनि लेख्न पाइयो। लेख्नलाई कुनै उ छैन। ठीक छ। इलेक्ट्रोन भरिनलाई चाहिँ पहिला चाहिँ 4s भरिन्छ बल्ल 3d भरिन्छ है। ल यो कुरा नि बुझ्नु पर्यो। अब हेरौँ त फर्मुला निकाल्ने हो अर्बिटमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ म्याक्सिमम भनेर है। यो भनेको के हो त एउटा अर्बिट हो। यो n=2 हो अर्को अर्बिट। यो भनेको के हो त अर्को अर्बिट हो n=3 हो है। अब हेरौँ त n=1 मा के छ त n=1 मा कतिवटा इलेक्ट्रोन छ एउटा मात्रै अर्बिट छ सबसेल छ है। र एउटा सबसेलमा के हुन्छ त भन्दाखेरि 2वटा इलेक्ट्रोन हुन्छ। यसमा चाहिँ 2वटा इलेक्ट्रोन हुन्छ। ठीक छ। n=2 मा के छ त भन्दाखेरि s र p भन्ने छ। ठीक छ। s र p भन्ने छ। s मा चाहिँ के हुन्छ भन्दाखेरि 2वटा इलेक्ट्रोन हुन्छ प्लस p मा के हुन्छ त p मा 3वटा कोठा हुन्छ है। 3वटा के हुन्छ त अर्बिटल हुन्छ। कोठा चाहिँ 3वटा हुन्छ p को यस्तो हुन्छ 3वटा कोठा हुन्छ है। 3वटा के भयो त अर्बिटल हो p को। ठीक छ। इलेक्ट्रोन कतिवटा हुन्छ त भन्दाखेरि एउटा कोठामा 2वटा इलेक्ट्रोन हुन्छ। एउटा अर्बिटलमा म्याक्सिमम 2वटा इलेक्ट्रोन हुन्छ एउटा अर्बिटलमा। त्यस कारणले गर्दाखेरि 3×2 गर्नु पर्यो किनभने 3वटा कोठा छ। एउटा कोठामा 2वटा इलेक्ट्रोन हुन्छ भनेपछि 3×2 इलेक्ट्रोन बराबर कति आयो त भन्दाखेरि कति आयो 3 दूना 6 2 8वटा इलेक्ट्रोन आयो म्याक्सिमम है। यो सेलमा 2वटा इलेक्ट्रोन यो सेलमा 8वटा इलेक्ट्रोन। अब हेरौँ n=3 मा n=3 मा के हुन्छ त s p र d भन्ने हुन्छ
ठिक छ। एसपी र डी भन्ने हुन्छ, यसलाई यता गरौँ, यसरी एसपी र डी भन्ने हुन्छ। एसमा चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ, एउटा मात्रै कोठा हुन्छ, कम्पार्टमेन्ट यसरी है। प्लस पीमा के हुन्छ त भन्दाखेरि पीमा चाहिँ 6वटा इलेक्ट्रोन हुन्छ, त्यो भनेको के हो त 6वटा इलेक्ट्रोन भनेको यसरी चाहिँ 6वटा इलेक्ट्रोन भएको, 3वटा कोठामा 2-2वटा इलेक्ट्रोन है। प्लस डीमा चाहिँ के हुन्छ त भन्दाखेरि 10वटा इलेक्ट्रोन हुन्छ है। 5वटा चाहिँ यसरी कोठा हुन्छ, अर्बिटल, कोठालाई अर्बिटल भनेको है। 1 2 3 4 यसरी 5वटा हुन्छ कोठा। 5वटा कोठामा के हुन्छ, हरेक कोठामा 2-2वटा इलेक्ट्रोन हुन्छ। कतिवटा भयो त 18वटा भयो। अब हेरौँ n = 4 मा हेरौँ। n = 4 मा के हुन्छ त एस पी डी र एफ गरी 4वटा के हुन्छ त सबसेल हुन्छ है। n = 4 सेलमा यो चाहिँ सी के हो त अर्बिट हो, अर्बिट अथवा सेल। n = 1 n = 2 है। र एसपीडीएफ भनेको के हो त सबसेल हो, त्यो भनेको यिनीहरू चाहिँ यहाँ भएको चाहिँ सबसेल हो। अब त्यसपछि के हो त सबसेल हो है। त्यसपछि हाम्रो के आइरहेछ त इलेक्ट्रोन आइरहेछ है। यसलाई अलिकति मेटाएर यसरी यसरी यसरी, ठिक छ। त्यसपछि यसरी मेटाइदिउँ ल। अब हेरौँ त एसपीडीएफ भनेपछि एसमा चाहिँ कतिवटा इलेक्ट्रोन, 2वटा इलेक्ट्रोन प्लस है। एसमा चाहिँ 2वटा इलेक्ट्रोन, त्यसपछि पीमा चाहिँ कतिवटा हुन्छ भन्दाखेरि पीमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि एसपीडीएफ भनेपछि पीमा 6वटा इलेक्ट्रोन प्लस डीमा चाहिँ कतिवटा इलेक्ट्रोन भन्दाखेरि 10वटा इलेक्ट्रोन प्लस एफमा चाहिँ 14वटा इलेक्ट्रोन हुन्छ। त्यसमा 7वटा कम्पार्टमेन्ट हुन्छ, 7वटा कोठा हुन्छ। गरेर कति भयो त भन्दाखेरि एसपीडीएफ गरेर 32वटा भयो। 18 प्लस 14 कति हुन्छ 8 4 12 को 2 1 1 2 1 3वटा इलेक्ट्रोन हैन, 32वटा इलेक्ट्रोन भयो। यो सबै इलेक्ट्रोनहरू के हुन् त फेरि आउटर मोस्ट अर्बिटमा हो है, भ्यालेन्स अर्बिटमा हो, यो भ्यालेन्स सेलमा हो। ठिक छ, ठिक छ कि छैन? भ्यालेन्स सेलमा इलेक्ट्रोन हो है, सबैभन्दा माथिल्लो तहमा भएका इलेक्ट्रोनहरू हुन् है। ठिक छ, सबैभन्दा माथिल्लो तहमा अर्बिटमा भएको इलेक्ट्रोन हो। यसरी चाहिँ ठिक छ, यसरी चाहिँ मैले के को बनाएँ भन्दाखेरि क्याल्सियमको बनाएँ, क्याल्सियमको नबनाऊँ। पहिलाको रुल अनुसार गएन है, अहिले हाम्रो रुल चाहिँ अलिकति बदलियो। हामीले चाहिँ सानो कक्षामा के पढेको थियौँ भन्दाखेरि अर्कै कुराहरू पढेको थियौँ है। अब हेरौँ त यो है, यो अनुसार चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि कुनै पनि एटमको है, कुनै पनि एटमको यो चाहिँ एटमको यो न्युक्लियस हो, यो के हो त अर्बिट हो है। यो अर्बिट के हो त n = 1 अर्बिट हो। यसमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ 2वटा इलेक्ट्रोन, ठिक छ। त्यसपछि n = 2 अर्बिट है, यसमा कतिवटा इलेक्ट्रोन हुन्छ 8वटा इलेक्ट्रोन हुन्छ भनेपछि 1 2 3 4 5 6 7 8, यो म्याक्सिमम इलेक्ट्रोन भनेको है। म्याक्सिमम इलेक्ट्रोन कतिवटा अट्छ भनेको 8वटा अट्छ, त्योभन्दा बढी अट्दैन। ठिक छ, n = 1 भयो, n = 2 भयो, यो 1 भयो, यो 2 भयो, ठिक छ। अब हेरौँ थर्डवाला अर्बिट, यो भ्यालेन्सवालाको कुरा रहेन चाहिँ। यदि चाहिँ भ्यालेन्स भयो भने त्यो छुट्टै यो भ्यालेन्सीको कुरा, ठिक छ। थर्डवाला अर्बिटमा कतिवटा इलेक्ट्रोन अट्छ भनेको 18वटा अट्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, 18वटा इलेक्ट्रोन हुन्छ। तर यो सबै एउटै उसमा हुँदैन
है, किनभने सबैको इनर्जी लेभल एउटै हुँदैन। अर्बिट भनेको के बुझिन्छ भन्दाखेरि इनर्जी लेभल भनेको बुझिन्छ है। एटमको के हुन्छ त यसरी लाइन हुँदैन कुनै, एउटा के हुन्छ त ऊर्जाको तह हुन्छ, ऊर्जाको तह हुन्छ है, कति ऊर्जामा कुन इलेक्ट्रोन चाहिँ बस्न सक्छ भनेर। ठिक छ। अब यो वाला जुन तह छ यो भनेको एउटै एकनासको ऊर्जाको तह होइन। यो 18वटा इलेक्ट्रोन चाहिँ एउटै इनर्जीको तहमा बस्दैन है। एउटा चाहिँ एस वाला इनर्जीको तहमा बस्छ, ऊर्जाको तहमा बस्छ, अर्को चाहिँ पी वाला चाहिँ ऊर्जाको तहमा बस्छ, त्यसपछि त्योभन्दा नि बढी डी वाला ऊर्जाको तहमा बस्छ। यसरी तह तह हुन्छ एउटै उसमा पनि है। n=3 मा पनि के हुन्छ त तीनवटा छुट्टा छुट्टै के हुन्छ त भन्दाखेरि सबसेल हुन्छ। ठिक छ, कुरा बुझिन्छ है। यसरी चाहिँ 18वटा इलेक्ट्रोन यसरी सरक्कै यसरी हुने होइन है, मिलाएर चाहिँ बसेको हुन्छ इनर्जी लेभल अनुसार। ठिक छ। भन्नुको मतलब यहाँ भनेको के हो भन्दाखेरि यो चाहिँ भ्यालेन्स सेल भनेको होइन है, भ्यालेन्स सेल भनेको होइन। सबैभन्दा माथिल्लो तह चाहिँ है के भनेको भन्दाखेरि भित्रीवालामा चाहिँ के हो 2वटा इलेक्ट्रोन बस्ने गर्छ है। भित्रीवालामा के गर्छ त 2वटा इलेक्ट्रोन n=1 मा, 2 मा चाहिँ 8वटा, तेस्रोमा चाहिँ 18वटा, चौथोमा चाहिँ कतिवटा हुन्छ टोटल 32वटा अटाउन सक्छ है, 32वटा। अब यहाँ गराएर साध्य छैन, 32वटा छ। ठिक छ, यसरी चाहिँ हुने गर्छ है। कन्फिगरेसन चाहिँ कसरी हुन्छ त यसरी हुन्छ कन्फिगरेसन। अफबाउ प्रिन्सिपल अनुसार इलेक्ट्रोनहरू कसरी बसाल्ने हुन्छ। ठिक छ, यहाँसम्म क्लियर बुझिन्छ। अब हेरौँ सूत्र, हेरौँ कुन अर्बिटमा कतिवटा इलेक्ट्रोन अटाउँछ, कतिवटा इलेक्ट्रोन हुन्छ भन्ने सूत्र चाहिँ कसरी निकाल्ने। हेरौँ त यहाँ 2 छ, 8 छ, 18 छ, 32 छ। यहाँबाट हेरौँ त 2 बाहिर निकालौँ त के हुन्छ त n1 हुन्छ, 2 चौको 8 हुन्छ है, 2 9 18 हुन्छ, 16 2 32 हुन्छ। हेरौँ त यहाँ भनेपछि यो त के रहेछ त 1 रहेछ, यो के रहेछ त 2 को स्क्वायर रहेछ, यो 3 को स्क्वायर रहेछ, यो 4 को स्क्वायर रहेछ, यो 1 को स्क्वायर भयो है। भनेपछि हेरौँ त 2वटा इलेक्ट्रोन भनेको 2 × 1 को स्क्वायर भयो होइन। 8वटा इलेक्ट्रोन भनेको के रहेछ त 2 × 2 को स्क्वायर रहेछ है। यो चाहिँ 2 एकानी 2, यो 2 कमन लिएको है यिनीहरूबाट, 2 चौको 8, 2 9 18, 2 16 2 32 है, 2 कमन लिएको। अब यिनीहरूलाई यसरी गरेको भनेपछि यिनीहरूलाई हामी के लेख्न पाइयो त, यिनीहरूलाई हामी यसरी मेटाएर यो मेटाइदिउँ, यसलाई नि मेटाइदिउँ, काम छैन यो। ठिक छ, यसलाई चाहिँ मैले के लेख्न पाएँ 2 × 1 स्क्वायर लेख्न पाएँ, यसलाई चाहिँ 2 × 2 स्क्वायर लेख्न पाएँ, यसलाई चाहिँ 2 × 3 स्क्वायर लेख्न पाएँ कि पाएनन्, यसलाई चाहिँ 2 × 4 स्क्वायर। भनेपछि यो यहाँ चाहिँ 1, यहाँ चाहिँ 2, यहाँ चाहिँ 3, यहाँ चाहिँ 4 होइन। यो भनेको के रहेछ त नम्बर अफ सेल रहेछ है, नम्बर अफ सेल रहेछ। भनेपछि हाम्रो त नम्बर अफ इलेक्ट्रोन है, इलेक्ट्रोनको सङ्ख्या कुन सेलमा कति हुन्छ, कुन अर्बिटमा कति हुन्छ भन्ने चाहिँ कहाँबाट आउँछ त 2n² सूत्रबाट आउँछ। कुरा बुझिन्छ, 2n² हुन्छ। n भनेको के हो त नम्बर अफ सेल हो है। के को लागि चाहिँ के हो त n=1 हो, l को लागि चाहिँ n=2 हो, m को लागि n=3 हो, n को लागि n=4 हो है। अब यहाँ kl m n त यो कन्सेप्ट गयो। अब के हो त n=1 2 3 4 यस्तरी हुन्छ है। अर्बिटलाई चिन्ने तरिका के हो त कुन अर्बिट हो भन्दाखेरि n=1 हो, के भनिँदैन। अब त्यो दिन गए है, n=2 भनिन्छ, n=3 भनिन्छ, n=4 भनिन्छ। यसरी चाहिँ जति जति लेभल बढ्दै जान्छ हाम्रो चाहिँ पढ्ने तरिका पनि एडभान्स हुँदै जान्छ, किनभने सबै कुराहरू के हुँदै जान्छ एडभान्स हुँदै गइरहेछ है। सबै कुराहरू परिवर्तन आइरहेको छ। पहिला मेन्डेलिभले निकाल्यो, त्यसपछि उसले निकाल्यो, तर हामी चाहिँ सबै कुराहरू पढ्छौँ। ठिक छ, एकैचोटि आधुनिकतिर जाँदैनौँ है। पहिला चाहिँ कसरी यो विकसित भयो, कसरी कहाँबाट आयो होइन,
कसरी पढ्दै आए, कसरी यो कुराहरू आयो, सबै कुराहरू हामी पढ्छौँ है। मेन्डली पनि पढ्छौँ, मोडल पनि पढ्छौँ। त्यही अनुसार चाहिँ हामी पहिला सुरुमा केएलएमएन पढ्छौँ, त्यसपछि आएर चाहिँ लेभल बढ्दै गएपछि योवाला पनि पढ्छौँ। n = 1 n = 2 यसरी लेभल बढ्दै जान्छ हाम्रो। ल यतिमा चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन सोध्छ, क्रोमियमको मेनली सोध्छ, त्यो गर्न जान्न पर्यो है। अबाउ प्रिन्सिपल के हो सोध्छ, यो नै बनाएर देखाइदिने है। अबाउ प्रिन्सिपल भनेको ऊर्जाको बढ्दो क्रममा इलेक्ट्रोनहरू बस्ने गर्छन् है। ऊर्जाको बढ्दो क्रममा है, क्रममा इलेक्ट्रोनहरू के हुन्छ त भन्दाखेरि यसरी चाहिँ बस्दै गरेछन् है। अबाउ प्रिन्सिपल त्यो नै के हो त अबाउ प्रिन्सिपल हो। अब यसरी चाहिँ हामी कहाँ पुग्यौँ त, कुन टपिकमा पुग्यौँ। यसरी चाहिँ यो हाम्रो भ्याइयो है, यो चाहिँ हाम्रो भ्याइयो, यो चाहिँ हाम्रो के भयो त, यो सर यसरी लगाइदिएर भ्याइयो। बेरिलियमको के हुन्छ 1:2:2 यसरी है। भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्सी चाहिँ निकाल्नु जान्नु पर्यो। भ्यालेन्सी चाहिँ के हुन्छ त, संयोजता भन्छ है। संयोजता भ्यालेन्सी भनेको यसमा चाहिँ एउटा इलेक्ट्रोन हुन्छ, एउटा भ्यालेन्सी भयो। यो अक्टेट भयो, डुप्लेट भन्छ यसलाई। यो डुप्लेट भयो, त्यही भएर यसको भ्यालेन्सी कति छ, 0 छ। यसमा चाहिँ एउटा इलेक्ट्रोन छ, त्यही भएर 1 भयो। दुईवटा छ, त्यही भएर 2 भयो है। यसमा चाहिँ 3वटा छ, त्यही भएर 3 भयो। यसमा चाहिँ 4वटा छ, त्यही भएर 4वटा भयो है। सबैभन्दा माथिल्लो तहमा कतिवटा इलेक्ट्रोन छ त्यो नै भ्यालेन्सी हो धातुहरूको लागि, अथवा कतिवटा चाहिँ इलेक्ट्रोन चाहिन्छ अक्टेट हुनको लागि, त्यो नै के हो त भ्यालेन्सी संयोजकता हो। भ्यालेन्सी संयोजकता हो, ठिक छ। ल भनेपछि यसमा कति भयो, 3 भयो हैन। 3 किन भयो भन्दाखेरि यसलाई कतिवटा चाहिन्छ, 3 2 5 भयो। 8वटा गराउनुपर्छ है, 8वटा गराउनुपर्छ। यहाँ कति छ, 2 र 3 5वटा छ भनेपछि 8 माइनस 5 गर्दाखेरि 3 आयो है। र यो संयोजकता भन्ने कुरा चाहिँ यसरी किन, कसैको लागि चाहिँ जतिवटा इलेक्ट्रोन छ बाहिर त्यति नै लेखिदिने, कसैले चाहिँ 8 माइनस यो 5 गर्ने। किन त त्यसो भन्दाखेरि यो संयोजकताको परिभाषा नै अर्कोतिरबाट आएको हो, यसरी चाहिँ परिभाषा आएको होइन है। परिभाषा चाहिँ कहाँबाट आएको हो भन्दाखेरि कतिवटा अक्सिजनसित यो के गर्छ त, कतिवटा अक्सिजनसित यो मिसिएर चाहिँ अक्सिजनको कम्पाउन्ड बनाउँछ भन्ने कुराबाट आउँछ, ठिक छ। अक्सिडेसनबाट त्यो चाहिँ 11 कक्षामा राम्रोसित अध्ययन गर्छौ है, राम्रोसित अध्ययन गर्छौ। अहिलेलाई के बुझ्यौ त, संयोजकता भनेको कि त अक्टेट हुनलाई कति चाहिन्छ है। अब इनर पनि त अक्टेट हुनको लागि के गर्छ त, 3वटा इनरले लस गर्छ, 3वटा चाहिँ इनरले अरूलाई दिन्छ है, 3वटा अरूलाई दिन्छ। त्यही भएर के भयो त, त्यसको संयोजकता 3 भयो। यसले के गर्छ त, कि त 4वटा दिन्छ कि त 4वटा पाउँछ, त्यही भएर यसको संयोजकता 4वटा भयो है। कसैसित चाहिँ रासायनिक प्रक्रिया गर्नु पर्यो भने हैन, यसले के गर्छ, 3वटा इलेक्ट्रोन दिन्छ, त्यही भएर यसलाई यसको संयोजकता 3 भयो। यसले चाहिँ 3वटा पाउँछ, त्यही भएर यसको के भयो त, संयोजकता 3 भयो हैन। त्यस्तै गरी यहाँ 4 2 6 भयो है। भनेपछि यसले के गर्छ त, 2वटा बरु लिन्छ, सजिलो हुन्छ नि त लिनको लागि, 2वटा लिन्छ हैन। त्यही भएर चाहिँ यसले के भयो त, संयोजकता 2 भयो। 2वटा लिएर 8वटा बनाउँछ यसले आफ्नोमा है, 8वटा बनाउँछ। फ्लोरिनको के हुन्छ त, 7वटा भयो, 5 + 2 7वटा भयो। 7वटा हुन्छ भने 8वटा गराउनको लागि के गर्नु पर्यो त, एउटा लिनु पर्यो। र यसले रासायनिक प्रक्रिया गर्दाखेरि एउटा लिन्छ पनि है, त्यही भएर 1 भयो। नियोन चाहिँ के भयो त, इनर्ट भयो, यो रासायनिक प्रक्रिया देखाउँदैन। यसमा के छ त, 6 7 8वटै के छ त इलेक्ट्रोन छ है। भ्यालेन्स अर्बिटमा 8वटै इलेक्ट्रोन छ, त्यसकारणले यसले रासायनिक प्रक्रिया पनि देखाउँदैन। यसको चाहिँ के भयो त, संयोजकता 0 भयो है। इलेक्ट्रोन न लिन्छ न दिन्छ है। सोडियमको हेरौँ त, सोडियमले के गर्छ भन्दाखेरि
यो एउटा चाहिँ यसले दिन्छ, त्यही भएर चाहिँ यसको 1 भयो है। सबभन्दा बाहिरको 3s1 को एउटा दिन्छ, त्यही भएर संयुजता 1 भयो। त्यस्तै म्याग्नेसियमको 2 भयो, 2 वटा दिन्छ। एल्युमिनियमको 3 भयो, 3 वटा यसले दिन्छ अरूलाई, दिएर चाहिँ 8 वटा बनाउँछ। सबभन्दा बाहिरीवाला उसमा 8 वटा बनाउँछ, यसले चाहिँ 4 वटा। ठिक छ, यसले चाहिँ के गर्छ त 4 वटा यसले गर्छ। त्यस्तै गरेर यसको फस्फोरसको कहिले 3 हुन्छ, कहिले 5 हुन्छ है। कहिले चाहिँ 3 वटा लिएर 8 वटा गराउँछ, कहिले चाहिँ के गर्छ भन्दाखेरि 5 वटै दिन्छ अरूलाई। जस्तो स्वभाव देखाउँछ त्यही अनुसार गर्ने हो है। पहिला सुरुमा कुनै पनि नियम बनेको हुँदैन, यो नियम पछिबाट बन्छ। ठिक छ, जस्तै जतिवटा दिन्छ त्यतिवटा नै संयोजकता हो भन्ने नियम जुन छ है, अक्टेट हुनको लागि जतिवटा चाहिँ लिन्छ त्यति नै के हो त संयोजकता हो भन्ने जुन नियम छ, त्यो नियम त पछिबाट आउँछ। पहिला त यहाँ अब्जर्भेसन गर्नुपर्ने हुन्छ यहाँ हैन, कस्तो खालको व्यवहार देखाउँछन् यिनीहरू हैन। त के भयो त फोस्फोरसले कस्तो व्यवहार देखायो त, कहिले चाहिँ 3 वटा इलेक्ट्रोन दिने व्यवहार देखायो, कहिले चाहिँ 3 वटा लिने व्यवहार देखायो, कहिले चाहिँ 5 वटा नै इलेक्ट्रोन चाहिँ अरूलाई दिने व्यवहार देखायो। त्यस कारणले गर्दाखेरि यसको चाहिँ ब्यालेन्सी के हुन्छ त संयोजकता 3 देखि 5 सम्म हुन्छ, 3 पनि हुन्छ 5 पनि हुन्छ, धेरै जसो 3 र 5 हुन्छ। ठिक छ, यसरी चाहिँ बुझ्नु पर्यो। सल्फरको हेरौँ त, सल्फरको 2 र 4 छ भनेपछि कतिवटा भयो टोटल 6 वटा भयो। 8 वटा हुनको लागि कतिवटा चाहिन्छ, 2 वटा चाहिन्छ, त्यही भएर 2 भयो। र कहिलेकाहीँ यसले के गरिदिन्छ त 6 वटै इलेक्ट्रोन अरूलाई दिन्छ। आफूभन्दा चाहिँ बढी इलेक्ट्रोनेगेटिभ चाहिँ ऊ छ भने त्यसलाई चाहिँ मजाले दिन्छ, जसले चाहिँ तान्न सक्छ 6 वटै है। यसको 6 वटै तान्न सक्छ, त्यो चाहिँ मेनली के हुन्छ त अक्सिजनले तान्छ मेनली है। अक्सिजनसित चाहिँ यो रासायनिक प्रक्रिया गयो भने अक्सिजनले यसको 6 वटै तानिदिन्छ, त्यसको किनभने त्यसको तान्ने शक्ति बढी हुन्छ क्या अक्सिजनको है। त्यही भएर चाहिँ अक्सिजनले चाहिँ 6 वटै तानिदिन्छ, यसले 6 वटै इलेक्ट्रोन के गरिदिन्छ त अक्सिजनलाई दिन्छ लग भनेर। त्यस कारणले गर्दाखेरि यसको कहिलेकाहीँ संयोजकता 6 पनि हुन्छ है। क्लोरिनको हेरौँ त, क्लोरिनको कति छ 7 वटा छ, बाहिर 5 2 7 भयो हैन। कतिवटा चाहिन्छ त क्लोरिन चाहिँ एउटा लिएर 8 वटा बनाउँछ र यसले अरू कुनै त्यस्तो दिने चाहिँ छैन अझैसम्म है, भेटिएको छैन चाहिँ। त्यही भएर चाहिँ यसको संयोजकता 1 भयो। आर्गनको के भयो त 8 वटा छ बाहिर है, त्यस कारणले यसको के भयो त 0 भयो। अक्टेट छ यो। ठिक छ, अक्टेट भनेको कस्तोलाई भन्छ भन्दाखेरि यसको त अझै 3D भन्ने छ है, 3D भन्ने छ। 3D मा त अलिकति पनि छैन है, भरिन पर्यो के अक्टेट हुनको लागि। अक्टेट हुनको लागि कि त यो भर्रे पनि भयो है। के छ त यसको 6 वटा छ 3p6 हैन, भनेपछि 1 2 3 4 5 6 भरिएको छ कि छैन, छ भनेपछि यो के भयो त यो डी वाला चाहे भरियोस् चाहे नभरियोस्, चाहे पुरै खाली हुन पर्यो चाहे पुरै भरिन पर्यो है, त्यसको ब्यालेन्सी के हुन्छ 0 हुन्छ। ठिक छ, पुरै भरिन पर्यो, मेन अर्थ के हो त पुरै भरिन पर्यो है। यसमा त अलिकति पनि इलेक्ट्रोन छैनन् डी मा त है, 3D मा त एउटा पनि इलेक्ट्रोन छैनन्, त्यस अर्थमा चाहिँ यसको ब्यालेन्सी 0 नै भयो। अब हेरौँ त पोटासियमको हेरौँ त, पोटासियमको के छ त सबभन्दा बाहिरी, पहिला 3D भन्दा पहिला कहाँ बस्छ 4s मा बस्छ है। मैले यो भनिसकेको थिएँ, 3D भन्दा अगाडि पहिला 4s मा बस्छ भनेपछि 4s मा एउटा बसेको छ, मजाले दिन्छ अरूलाई, एउटा के भयो त्यसको संयोजकता भयो। क्याल्सियमको के हुन्छ त 2टा हुन्छ, सबभन्दा बाहिर 2 वटा हुन्छ, यसले मजाले 2 वटा इलेक्ट्रोन अरूलाई दिन्छ, यसको संयोजकता 2 भयो है। यसरी चाहिँ 2 वटा संयोजकता केमा आयो त फोस्फोरस र सल्फरमा भेटियो। फोस्फोरसको 3 र 5, सल्फरको 2 र 6, यो चाहिँ यसरी भेरिएबल हुनसक्छ संयोजकता है। यसरी चाहिँ हाम्रो सकिसकेको छ है। अब हामी चाहिँ ब्लकहरू यिनीहरूलाई ब्लक भन्दो रहेछ, SPDF
है। यो चाहिँ हामी के बाँकी रहेको छ अब हाम्रो यो अनुसार 1 2 यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ है। अहिलेलाई हामी धेरै भइसक्यो। एसपिडिएफ चाहिँ अर्को भिडियोमा हामी गर्छौँ।